शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। तो आज बाबाले विशेष गरेर यो संसारको समाप्ति अथवा विनाश आउन एकदम धेरै नजिक आइसकेको छ। विनाश सामने खडा छ, मृत्यु सामने खडा छ। बाबाले भन्नुहुन्छ त्यसै कारणले एक भगवानसँग बाबासँग मात्र प्रीति राख र कुनै पनि देहधारीसँग थोरै मात्र सङ्कल्प मात्र पनि प्रीत राख्यौ भने हैन के हुन्छ भन्दा यस कल्प वृक्षबाट हैन पात झर्छ। बाबाले भन्नुहुन्छ कि ब्राह्मणहरूको पनि अन्तकालमा अनि के हुन्छ यो ब्राह्मणको जो वृक्ष छ, झाड छ, यो एकदम जोडले हल्लिन्छ। यस्तो किसिमबाट हल्लिन्छ हामीले बाबाले भन्नुभएको छ कि तिमीले सोच्दै सोचेका थिएनौ कि यस्तो यस्तो महान व्यक्ति जसले हामीलाई ज्ञान दिने थियो, धेरै मान्छेको उद्धार गर्ने थियो, त्यो व्यक्ति पनि यो ज्ञानबाट गिर्यो अथवा बाबाको हात छोड्यो। यस्तो धेरै ठुलो घटनाहरू अब हुनेवाला छ अन्तमा हैन। धेरै वर्ष ज्ञानमा चलेको, अरूलाई ज्ञान दिनेवाला व्यक्ति पनि यो जो कल्पवृक्षको झाड हल्लिन्छ, विनाशको समय हुन्छ, त्यति बेला उसको कोही पनि देहधारीसँग थोरै मात्र पनि, धेरै पनि हुँदैन, थोरै मात्र पनि प्रीति छ, सङ्कल्प छ भने त्यो जीवात्मा हैन गिर्छ। र जसको कल्पवृक्षका बीज रूप शिव बाबासँग मात्र कनेक्सन छ, बीजसँग कनेक्सन भएको कहिले पनि ऊ चाहिँ गिर्दैन। ऊ जस्तोसुकै परिस्थितिलाई पनि पार गर्न सक्ने उसमा क्षमता, पावर हाउस परमात्माबाट उसले प्राप्त गरेको हुन्छ। त्यसैले यो कयामतको समय, हिसाब किताब चुक्ता गर्ने समय, विनाशको समय हैन, अत्यन्त हामीलाई विभिन्न किसिमका परीक्षाहरू आउने समय। यो परीक्षा यस्तो आउँछ, मायाले यस्तो किसिमको परीक्षा ल्याइदिन्छ जहाँ अनेक किसिमका हैन पाँच विकारले पनि एकदम उग्र रूप र अन्तिम रूप लिने बेला, साथै अब संस्कार, आफ्नै संस्कार पनि एकदम 63 जन्मको संस्कार देखिने प्रकट हुने बेला, साथै भूत प्रेत आत्माहरूको आक्रमण, पञ्चतत्त्वको अचानक वार हैन, यो सब कुरा हुन्छ। यी सबै परिस्थितिमा उही व्यक्ति पार पाउन सक्छ ती परिस्थितिबाट जसको कल्पवृक्षका बीज परमात्मासँग कनेक्सन छ, जसको जति हल्ले पनि, यो झाड जति हल्ले पनि ऊ चाहिँ गिर्दैन। त्यसैले बाबाले यो साह्रै नै नजिक छ महाविनाश, विश्व परिवर्तनको बेला। यो महाविनाश पनि तिम्रो लागि अत्यन्त शुभकारी हुनेछ, किन भन्दा यसैबाट नै नयाँ दुनियाँको गेट खुल्छ। त्यसैले यसलाई जे भए पनि राम्रो सम्झ, वाहा ड्रामा, वाहा भन्ने कुरा सोच। बाबाले भन्नुहुन्छ महाविनाशमा जसले आफ्नो आध्यात्मिक स्थितिलाई धेरै उचाइमा लगेको छ त उसलाई भयङ्कर ठुलो कुरा पनि यो केही होइन जस्तो लाग्छ। जसले आफ्नो स्थितिलाई महान बनाएको छैन उसले सानो कुरा पनि देखिसक्दैन, उसले त्यसलाई पनि भयानक रूप लिन्छ। जस्तो हामी हेलिकप्टरबाट, जहाजबाट, जेट विमानबाट धेरै माथि गइसकेपछि यहाँ तल भएका ठुला ठुला उद्योगहरू पनि सानो सानो एउटा बिम्ब जस्तै थोरै मात्र देखिन्छन्। तर हामीले यहीँबाट हेऱ्यौँ भने, धरतीबाटै हेऱ्यौँ भने ती भयङ्कर ठुला देखिन्छन्। तर धेरै उचाइबाट गएर हेर्दा ती साह्रै नगन्ने साना देखिन्छन्। त्यसै भएर यो महाविनाशको बेलामा जसले आफ्नो लगन, आफ्नो ध्यान हैन पराशक्ति, पराविद्या, परास्वरूपमा स्थित गरेको छ हैन, आफ्नो महान स्वरूप, गौरवशाली स्वरूप
जो बाबाले पञ्चस्वरूप सुदर्शन चक्र, त्यसमा आफ्नो पुरा ध्यान फोकस्ड गरेको छ र आफ्नो आन्तरिक शक्तिलाई, सुसुप्त रहेका शक्तिलाई, सूक्ष्म शक्तिलाई जागृत गरेको छ। उसलाई संसारका जति ठुला घटना पनि केही जस्तो लाग्दैन, सामान्य भएको थियो कल्प पहिला, अहिले नि भयो, केही होइन, एउटा खेल हो। त्यो खेल पनि अत्यन्त सूक्ष्म सानो खेल हो होइन। किन भन्दा यो परमात्माले डिजाइन गरेको संसारमा परमात्मासँगै कनेक्सनमा रहेपछि उसलाई केही जस्तो लाग्दैन। साक्षी दृष्टाको भाव सजिलै उसमा आउन सक्छ। यदि बीजसँग कनेक्सन भएन, कुनै देहधारीसँग भयो भने ती ठुला ठुला घटनाले यस्तो लाग्छ कि पहाड पल्टे जस्तै लाग्छ होइन। त्यस कारणले गर्दा बाबाले आज प्रीत भएको व्यक्ति, भगवानसँग प्रीत भएको व्यक्ति, जसको प्रीत भइसक्यो शिव बाबासँग, प्रेम भइसक्यो, लगन भइसक्यो, उसको सम्बन्ध जोडिसक्यो, उसले सर्वाधार भगवानलाई बनाइसक्यो, अब बनाइसक्यो उसले भित्रैबाट। भने त्यस्तो बनाइसकेको आत्मा कस्ता हुन्छन् उसका लक्षणहरू? बाबाले 6वटा लक्षण पनि बताउनु भएको छ। आज ती 6वटा लक्षणलाई ममा ती लक्षणहरू छन् कि छैनन् त भनेर हामी आफूले आफूलाई नै सोध्नुपर्छ। त आज मिति 2078 ज्येष्ठ 13 गते बिहिबारको दिन, तदनुसार 27/5/2021 को बाबाको साकार महावाक्य छ। मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठे बच्चे अब विनाशको समय धेरै समीप छ, धेरै समीप छ। त्यसैले एक बाबासँग सच्चा प्रीति राख, कुनै पनि देहधारीसँग होइन। मिठे बच्चे अब विनाशको समय धेरै समीप छ, त्यसैले एक बाबासँग सच्चा प्रीत राख, कुनै देहधारीसँग होइन, होइन शरीरधारीसँग होइन। प्रश्न छ, जुन बच्चाहरूको सच्चा प्रीत एक बाबासँग छ, उनीहरूको लक्षण कस्तो हुन्छ, कस्तो लक्षण हुन्छ? यो पृथ्वीमा ऊ हिँड्छ, डुल्छ, खान्छ, पिउँछ, सबै कारोबार गर्छ होइन, अरू मान्छे सदृश्य काम कारोबार गर्छ, तथापि उसलाई हेर्दाखेरि कस्तो देखिन्छ त होइन? बाबाले उत्तरमा बताउनु भयो, 1 नम्बर उत्तरमा, उनीहरूको बुद्धियोग कुनै पनि देहधारीतर्फ जानै सक्दैन। उनीहरूको लक्ष्मी, उनीहरूको बुद्धियोग कुनै पनि देहधारीतर्फ जानै सक्दैन। उनीहरू आपसमा एक अर्काको प्रियतमा बन्दैनन्। उनीहरू एक अर्काको प्रियतमा बन्दैनन्। 2 नम्बरमा, जसको सच्चा प्रीति छ उनीहरू सदा विजयी बन्छन्। विजयी बन्नु अर्थात् सत्य युगका महाराजा महारानी बन्नु। 1 नम्बरमा त भगवानसँग मात्र हुन्छ, देहधारीसँग सङ्कल्प पनि जान सक्दैन। अर्को, उनीहरू विजयी बन्छन् अथवा सम्पूर्ण विजय भनेको पञ्च कर्मेन्द्रिय, पञ्च विकार र पञ्च प्रकृतिमाथि विजयी बन्छन्, मतलब सतयुगको महाराजा महारानी बन्न। 3 नम्बरमा, प्रीत बुद्धि सदा बाबासँग सच्चा रहन्छन् र केही कुरा पनि लुकाउँदैनन्, लुकाउनु छिपाउनु पर्ने हुँदैन। 4 नम्बरमा, सधैँ अमृत बेला उठेर प्रेमसँग बाबालाई याद गर्छन् होइन, प्रेमसँग याद पनि अत्यन्त प्रेमसँग लभलीन भएर गर्छन्। 5औं नम्बरमा, दधिची ऋषिले जस्तै सेवामा हड्डी दिन्छन्। फेरि याद मात्रै गरेर भएन, फेरि सेवा पनि गर्नु पर्यो। सर्व प्रकारका सेवाहरू, ज्ञान सेवा, फेरि ज्ञान सेवा, वाचा सेवा, मन सेवा, मनसा सेवा, कर्मणा सेवा, यज्ञ सेवा, धनले सेवा होइन। यी सर्व प्रकारका सेवाका जति पनि विधिहरू छन्, जति पनि के अरे सेवाका पक्षहरू छन्, ती सबै पक्षमा ऊ अलराउन्डर हुन्छ। र दधिची ऋषिले जस्तै
सेवामा हड्डी हड्डी दिन्छन्। 6 नम्बरमा उनीहरूको बुद्धि दुनियाँको कुरामा भट्किनै सक्दैन। बुद्धि आफ्नो लोकमा, आफ्नो लक्ष्यमा केन्द्रित हुन्छ। त्यसैलाई नै दिव्य बुद्धि भने डिभाइन बुद्धि भनिन्छ, जसलाई सद्बुद्धि अथवा दिल भनिन्छ, जसको बुद्धि दिव्य लक्ष्यमा एकाग्र हुन्छ। सधैँभरि जति बेला पनि उसले यो पृथ्वीमा रहेर पनि यो पृथ्वीको केही कुरा पनि देख्दैन, सुन्दैन, न देख्ने इच्छा हुन्छ, इन्ट्रेस्ट हुन्छ, न सुन्ने। उसको इन्ट्रेस्ट अर्कै कुरामा भइसक्यो, परमात्मा र परमात्माको दुनियाँमा। यही हो हैन लक्षणहरू, यी 6वटा लक्षणहरू। गीत सुन्न वह हमसे जुदा होंगे, न हम उनसे जुदा होंगे। ओम शान्ति। ब्रह्ममुख वंशावली ब्राह्मण कुलभूषण बच्चाहरूले यो प्रतिज्ञा गर्दछन्, किनकि यिनीहरूको प्रीति एक बाबासँग जुटेको छ। तिमीलाई थाहा छ यो विनाशको समय हो। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, विनाश त हुनु नै छ। विनाश कालमा जसको प्रीति एक बाबासँग छ उसले विजय प्राप्त गर्छ हैन। विनाश र विजय एक भगवानसँग। यही कुरा भगवत गीतामा पनि छ, जहाँ जहाँ धनुर्धर अर्जुन, जहाँ जहाँ श्री श्री परमात्मा, त्यहाँ त्यहाँ श्री विजय निश्चित छ। जहाँ जहाँ योगी साधक तपस्वी प्रभु प्रेमी परमात्मामा आशिक अर्जुन, जहाँ जहाँ श्री भगवान पुरुषोत्तम परमात्मा, त्यहाँ त्यहाँ श्री विजय निश्चित छ। जहाँ जहाँ त्यहाँ त्यहाँ भनेको जहाँ जहाँ हामी बाबामा हाम्रो सम्बन्ध जोडिएको छ त्यहाँ हाम्रो विजय छ। विनाशकालमा जसको प्रीति बाबासँग छ उसैले विजय प्राप्त गर्दछ, अर्थात् सतयुगको मालिक बन्दछ। विजय भनेको आफ्ना विकारहरूमाथि हैन, इन्द्रियहरूमाथि, इन्द्रियको आकर्षणमाथि र प्रकृतिको माथि विजयी बन्न सक्छ। जसको प्रेम भगवानसँग भइसक्यो उसले मात्र विजय प्राप्त गर्न सक्छ र अरूले चाहिँ प्राप्त गर्न सक्दैन। तर पोजिसनमा धेरै फरक हुन्छ। जति बाबासँग प्रीति राख्छौ, यादमा रहन्छौ, त्यति उच्च पद पाउँछौ। बाबाले सम्झाउनु भएको छ, बाबाको यादद्वारा नै तिम्रा विकर्महरूको बोझ भस्म हुन्छ। तिमीले लेख्न सक्छौ विनाशकाले विपरीत बुद्धि। यो लेख्नलाई कुनै डरको कुरा छैन। बाबा भन्नुहुन्छ, म स्वयं भन्छु उनीहरूको विनाश हुन्छ र प्रीत बुद्धि हुनेको विजय हुन्छ हैन। जो कोही त मान्छे फेरि समाज संसारमा ईश्वरलाई नमान्ने मान्छे, अनिश्वरवादी नास्तिक मान्छे पनि छन्। उनले हाम्रो विनाश हुन्छ भन्ने कुरा थाहा पाएपछि रिसाउन पनि सक्छन् कि भन्ने कुरा हुन्छ। तर बाबाले यस्ता कुरामा डराउन पर्दैन भन्नुभयो। लेख्न सक्छौ। बाबा भन्नुहुन्छ, म स्वयं भन्छु उनीहरूको विनाश हुन्छ र प्रीत बुद्धि हुनेको विजय हुन्छ। बाबाले एकदम स्पष्ट भनिदिनुहुन्छ, यस दुनियाँमा प्रीत त कसैको छँदै छैन, तिम्रो मात्रै प्रीत छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, त परमात्मा र श्री कृष्णको महिमा अलग अलग लेख्यौ भने सिद्ध हुन्छ गीताका भगवान को हुनुहुन्छ। यो के विषयको पोइन्ट हो? यो ज्ञान योग धारणा सेवा कुन विषयको पोइन्ट हो? यो के हो? सेवाको पोइन्ट हो हैन। बाबाले भन्नुहुन्छ, सेवा गर्नको लागि जो मानिसहरूले गीताका भगवान श्रीकृष्ण बनेका छन् त्यो महिमा अलग अलग लेखिदेऊ, उनीहरूले बुझ्छन् र भगवानलाई चिन्न सक्छन् भन्नुभयो। त बाबा भन्नुहुन्छ, अलग अलग लेख्यौ भने सिद्ध हुन्छ गीताका भगवान को हुनुहुन्छ। एकै ठाउँमा त्यो चित्र, एकातिर शिव बाबाको महिमा लेखेको चित्र, अर्कोतिर श्रीकृष्णको महिमा लेखेको चित्र राखेर त्यहाँ प्रश्न
तपाईँ आफै छुट्याउनुहोस् श्रीमद् भगवत गीताका भगवान को हुनुहुन्छ भनेर यो चाहिँ हैन हामीले आफ्नो म्युजियममा क्लासमा आश्रममा राख्न सक्छौँ। त यो त आवश्यक छ नि बच्चे। दोस्रो कुरा बाबाले सम्झाउनुहुन्छ ज्ञानका सागर पतित पावन परम पिता हुनुहुन्छ या पानीका नदीहरू। दोस्रो सेवाको आइडिया ज्ञान गङ्गा हो वा पानीको गङ्गा। ज्ञान गङ्गा हो कि पानीको गङ्गा यो त धेरै सहज छ। प्रदर्शनी गर्दा सुरुमा निमन्त्रणा दिनुपर्छ गीता पाठ गर्नेहरूलाई। उनीहरू त धेरै छन्, उनीहरूलाई खास निमन्त्रणा दिनुपर्छ। जसले श्रीमद् भगवत गीताको अभ्यास गर्छन् उनलाई पहिला निमन्त्रणा दिनुपर्छ, किनकि उनीले भुलेका छन् र सबैलाई भुलाइरहेका छन्। फेरि अब यो प्रवचन गर्ने पण्डितहरू महायज्ञ लगाउँदै हिँड्ने मान्छे हुनुहुन्छ। बाबाले आज उहाँहरूलाई स्मरण गर्नुभयो। एउटै पण्डितले लाखौँलाई के गर्नुभएको छ, भुल्नु भएको पनि छ र अरूलाई के गर्नुभएको छ, उहाँले भुलाउनु भएको छ। होइन कृष्ण लीला भनेर पुरै गीतै त्यही बनाउने, भजनै त्यही बनाउने, सब त्यही। त्यसै कारण भुलेका छन् र सबैलाई भुलाइरहेका छन्। उनलाई बोलाउनु पर्छ। अब आएर निर्णय गर्नुहोस्। फेरि जे समझमा आयो त्यही गर्नु होला। यहाँ पनि ठुल्ठुला पण्डितहरू छन् हुनुहुन्छ प्रदेशमा, देश अरू ठाउँमा पनि होइन। अनि मनुष्यले पनि बुझ्छन् यिनले गीता पढ्नेलाई पनि बोलाउँछन् र सायद यिनीहरूको गीताको नै प्रचार गर्छन्। यिनीहरूको त गीताद्वारा नै स्वर्गको स्थापना भएको गीताको धेरै महिमा छ, तर भक्ति मार्गको गीता होइन। बाबा भन्नुहुन्छ मैले तिमीलाई सत्य नै सत्य बताउँदछु। मनुष्यले जे अर्थ गर्छन् त्यो बिल्कुलै गलत छ। कसैले पनि सत्य भन्दैनन्, मैले नै सत्य सत्य बताउँदछु। परमात्मा सर्वव्यापी भन्नु पनि सत्य होइन। कतिवटा विषय आए हजुर? 3वटा। के विषय आए? एउटा, अर्को दोस्रो, तेस्रो के आयो? पतित आत्मालाई पावन बनाउने गङ्गाको जल हो कि परमात्माको ज्ञान हो भन्ने कुरा पनि छ होइन। परमात्मालाई सर्वव्यापी भन्नु पनि सत्य होइन। यो सबै विनाश हुन्छ। कल्प कल्प विनाश हुन्छ। तिमीलाई मुख्य कुरा यो बुझाइन्छ। बाबा भन्नुहुन्छ युरोपवासी यादवहरूको छ विनाशकाले विपरीत बुद्धि। युरोपका मान्छेको बुद्धि कस्तो छ भन्नुभयो? विनाशको लागि प्रेरित छ। विनाशको लागि राम्रोसँग तयारी गरिरहेका छन्, तर पत्थर बुद्धिले बुझ्नै सक्दैनन्। तिमी पनि पत्थर बुद्धि थियो, अब पारस बुद्धि बन्नुपर्छ। पारस बुद्धि थियो, फेरि पत्थर बुद्धि कसरी बन्यो? यो पनि आश्चर्य छ। बाबालाई भनिन्छ नै ज्ञानका सागर, दयाका सागर। बाँकी जसले आफ्नै कल्याण गर्न जानेका छैनन् उनले अरूको कल्याण कसरी गर्न सक्छन्? जसले पनि ज्ञान नै धारण गर्दैनन् भने पद पनि त्यस्तै पाउँछन्। जो सेवाधारी छन् उनीले उच्च पद पाउँछन्। उनलाई नै बाबाले प्रेम गर्नुहुन्छ। उनलाई नै के गर्नुहुन्छ? बाबाले प्रेम गर्नुहुन्छ। जसले भगवानको सेवा गर्छ। नम्बरवार पुरुषार्थ अनुसार कतिले त यो पनि बुझ्दैनन् मेरो बाबासँग प्रीत छैन, त्यसैले पद पनि मिल्दैन भन्ने कुरा बुझ्दैनन्। चाहे सहोदर बनुन् या सौतेनी बनुन्, विनाशकाले प्रीत बुद्धि हुँदैनन्। बाबालाई फलो गर्दैनन् भने गएर कम पद पाउँछन्। फलो गर्दैनन् भने पद एकदम सानो पाउँछन्। दैवी गुण पनि हुनुपर्छ, कहिले झुटो बोल्नु हुँदैन। बाबा भन्नुहुन्छ म सत्य भन्छु। जसले मसँग प्रीति गर्दैनन् उनलाई पद पनि मिल्दैन।
कोसिस गरेर 21 जन्मको लागि पुरा वर्ष लिनु छ। प्रदर्शनी मेलामा पहिला गीता पाठ गर्नेहरूलाई निमन्त्रण दिनु छ, किनकि ती भक्त हुन् नि। ती के हुन् भन्नुभयो? भक्त हुन्। गीता पाठीले अवश्य कृष्णलाई याद गर्छन्, तर केही पनि बुझ्दैनन्। कृष्णले मुरली बजाए, राधे फेरि कहाँ गइन्? राधा कता गइन्? होइन, कृष्णलाई अब पूजा गर्नेहरूले अब कृष्णले त मुरली बजाउनु भयो, राधा कहाँ गइन्? सरस्वतीलाई सितार देखाइदिएका छन्, मुरली फेरि कृष्णलाई देखाइदिएका छन्। मनुष्यले भन्छन् हामीलाई अल्लाहले पैदा गर्नुभयो, अल्लाहले पैदा गर्नुभयो, तर अल्लाहलाई चिनेकै छैनन्। यहाँको नै कुरा हो, यहाँ नै देवताहरूको राज्य थियो। उनीहरूका चित्र मन्दिरहरूमा पूजिन्छन्, बाँकी राजा आदिका शालिग बाहिर राख्छन्। मन्दिरका देवताहरूलाई भित्र, राजाहरूलाई कहाँ राख्छन्? यहाँ पनि पृथ्वी चोक भनिन्छ। पृथ्वीनारायण शाहको मूर्ति चोकमा छ नि, बाहिर छ होइन। कहीँ देवी दुर्गा सरस्वतीको त्यसरी बाहिर कहीँ देख्नुभएको छ त? छैन होइन। त बाबाले भन्नुहुन्छ राजा आदिका शालिग बाहिर छन्, जसमा पञ्चे आदिले फोहोर गरिदिन्छन्। लक्ष्मी नारायण राधा कृष्ण आदिलाई कति फर्स्ट क्लास ठाउँमा राख्छन् होइन, राख्छन्। त उनलाई महाराजा महारानी भनिन्छ। किङ अङ्ग्रेजी शब्द हो। कति लाखौँ रुपैयाँ खर्च गरेर मन्दिर बनाउँछन्, किनकि ती महाराजा पवित्र थिए। जस्तो व्यक्ति जस्तो चिज हुन्छ त्यो राख्ने ठाउँ पनि। अब हिरालाई राख्न पर्यो भने कोहिनूर हिरालाई राख्दा सुनको डब्बीमा राखिन्छ। अब फलाम छ, खिया लागेको फलामलाई कहाँ राखिन्छ? कहाँ राखिन्छ? खिया परेको फलामलाई कहाँ राखिन्छ? कवाडीलाई दिने ठाउँमा लगेर राखिन्छ। यो कामै छैन, यो काम नलाग्ने, कोही युज छैन भनेर उसलाई लगेर त्यस्तो ठाउँमा लगेर मेल्काइन्छ, फालिन्छ। त्यस्तै बाबाले हिरा जस्तो बच्चालाई, उसको मूर्तिलाई पनि कसरी राखिन्छ? त्यो उसको मूर्ति राख्दाखेरि पनि बडा खर्च गरेर असाध्यै ठुलो मन्दिर बनाएर लाखौँ रुपियाँ खर्च गरेर अनि बल्ल त्यहाँभित्र राखिन्छ। एकदम सुगन्धित चिजहरू, खाने पनि फलफुलहरू प्रसाद चढाइन्छ। वस्त्रहरू पनि दिनको एकपटक पूजा गर्दा वस्त्र फेरिन्छ। पवित्रता र दिव्यताको कति मान हुँदो रहेछ होइन। शरीरको मूर्तिलाई पनि त्यसरी राखिने। बाबाले भन्नुभयो कति लाखौँ रुपैयाँ खर्च गरेर मन्दिर बनाउँछन्, किनकि ती महाराजा पवित्र थिए। तथा यथा राजा रानी तथा प्रजा सबै पूज्य हुन्छन्, तिमी नै पूज्य फेरि पुजारी बन्छौ। त्यसैले पहिलो कुरा हो बाबालाई याद गर्नु। पहिलो कुरा के भयो? बाबालाई याद गर्नु। बाबालाई याद गर्ने अभ्यास गर्नाले धारणा हुन्छ एकसँग प्रीति छैन भने फेरि अरूसँग दिल लाग्छ। यस्ता यस्ता बच्चीहरू छन् जो एक अर्कालाई यति प्रेम गर्छन् त्यति शिव बाबालाई पनि याद गर्दैनन्। बाबाका बच्चीहरू यस्ता छन् जसले देहधारीलाई धेरै सम्झिन्छन् होइन, धेरै प्यार गर्छन्, तर शिव बाबालाई त्यति गर्दैनन्। शिव बाबा भन्नुहुन्छ तिमीले बुद्धियोग मसँग लगाउन छ होइन। बच्ची भनेपछि कोही बहिनीको कोही बहिनीसँग होइन, कोही बहिनीको कोही दिदीसँग यति धेरै प्रेम हुन्छ आपसमा, उसैलाई सम्झेर उसैको नाम लिएर बस्छन् अनि त्यसपछि मलाई त यादै गर्दैनन्। शिव बाबा भन्नुहुन्छ तिमीले बुद्धियोग मसँग लगाउनु छ र या एक अर्कामा प्रियतम बन्नु छ। मान्छेसँग मान्छेको प्रियतमा बन्ने हो कि भगवानसँग मसँग लगाउने हो? बच्चे मलाई त बिल्कुलै भुल्छौ, तिमीले त बुद्धियोग मसँग जोड्नु छ। यसमा मेहनत लाग्छ, बुद्धि टुट्दैन।
किन मन भनेको यति सेन्सिटिभ चिज हो, लागेपछि के हुन्छ त्यो छुट्न गाह्रो हुन्छ। त्यसै कारणले मन दिल, किनकि दिल भनेको दिल लाग्यो भने छुट्न गाह्रो हुन्छ भनिन्छ। किन त्यसो भनेको भन्दा किनकि हाम्रो जो सबकन्सियस माइन्ड हुन्छ, अन्तर्मन होइन, अर्धचेतन मन के अरे सबकन्सियस माइन्डभित्र, त्यसले जब त्यो व्यक्तिलाई हजारौँ पटक बुद्धिले देख्छ, दिलले देख्छ र उसँग स्नेह भएको कुराहरू, यस्ता कुराहरू सोचिरहन्छ कन्सियस माइन्डले, र सबकन्सियस माइन्डले त्यो कुराहरूलाई भिजुलाइज गरिरहन्छ भने त्यो एउटा धेरै ठुलो संस्कार बन्दछ। र पछि भुल्न के हुन्छ भन्नुभयो बाबाले, मुस्किल हुन्छ एकदम। दिल भनेको त्यो बुद्धिले देख्ने कुरा, किनकि सबकन्सियस माइन्डमाले चित्रको भाषालाई धेरै राम्रोसँग रेकर्ड गरिदिन्छ होइन। यो चाहिँ रेकर्ड गरिदिनु हुँदैन उसले भन्दैन। त्यसो भएर दिल व्यक्तिमा लाग्यो भने उसले मलाई यस्तो दिएथ्यो, यस्तो गरेथ्यो, यस्तो गरेथ्यो उसले भनेर त्यो भिजुअल सहित उसले चाहिँ अन्तर्मनमा जब चाहिँ चित्रसहित रेकर्ड गर्दछ, त्यसपछि उसको दिल त्यहाँबाट छुट्न के हुन्छ, एकदम गाह्रो हुन्छ। त्यसैले बाबाले मलाई चाहिँ दिलले याद गर भन्नुको कारण के हो भन्दा, दिल जब बाबामा लागिसकेपछि बाबासँग पनि छुट्न त्यस्तै गाह्रो हुन्छ, बिर्सिन गाह्रो हुन्छ, भुल्न गाह्रो हुन्छ। त्यही भएर यो भिजुलाइजेसन मेथड हो। त्यो भिजुलाइजेसन मेथडलाई नै के भनिन्छ, दिल भनिन्छ होइन। त्यस कारणले दिल चाहिँ कहीँ कतै नलागोस्। कोही कसैको प्रियतमा बन्न छ त मलाई बिल्कुलै बुझ्छौ, तिमीले त बुद्धियोग मसँग जोड्नु छ, यसमा मेहनत लाग्छ, बुद्धि टुट्दैन। शिव बाबाको साटो दिन रात एक अर्कालाई नै याद गरिरहन्छन्। बाबाले नाम सुनाउनु भयो भने त ट्रेटरै बन्छन्। नाम भनिदियो तपाईँको यस्तो कमी कमजोरी छ है बहिनी भाइजी भनिदिएर नाम लियो भने के हुन्छ, एकदम ट्रेटर भनेको त विश्वासघाती, एकदमै विरोधी बन्छन्। भन्नु हुँदैन। फेरि गाली पनि गर्न बेरै लगाउँदैनन्, गाली भन्नै भएन, गाली गर्न बेल नै। यी बाबालाई गाली गरेमा शिव बाबाले पनि झट्ट सुन्नुहुन्छ। ब्रह्माद्वारा पढेनन् भने शिव बाबासँग पनि पढ्न सक्दैनन्। ब्रह्मा बिना त शिव बाबाले पनि सुन्न सक्नुहुन्न, ब्रह्मा बाबा बिना। त्यो भएर बसाहाको कानमा गएर भन्नुपर्छ नसुन्ने गरी भनेछ नि। बल्ल भगवानले सुन्नुहुन्छ भने मन्दिरमा पनि यो मान्यता छ। शिवजीको मन्दिरमा बसाहा छ, शिव भगवानलाई भन्नुपर्दा त्यो कुरा बसाहाको कानमा गएर भन्नुपर्छ, बल्ल शिव भगवानले सुन्नुहुन्छ भनेर मान्छेले गएर बसाहाको कानमा गएर त्यो कुरा सुन्छ, नन्दीको कानमा गएर। वास्तवमा नन्दीको हुनुहुन्न रहेछ त। छोटी नन्दी र बडा नन्दी। अहिले छोटी नन्दी भनेको को हुनुभयो, गुल्जार दादी। ब्रह्मा बिना त शिव बाबाले पनि सुन्न सक्नुहुन्न। त्यसैले भन्नुहुन्छ होइन, साकारसँग गएर सोध। कति राम्रा राम्रा बच्चाहरू छन् जसले साकारलाई मान्दैनन्। हेर्नुहोस् त कस्तो कुरा आयो। कस्ता राम्रा राम्रा बच्चाहरू छन्, तर साकारलाई, गुल्जार दादीलाई र ब्रह्मा बाबालाई, साकार बाबालाई के गर्दैनन्, मान्दैनन्। सम्झिन्छन्। के सम्झन्छन्, यी पनि त के छन्, पुरुषार्थी छन्। पुरुषार्थी त सबै हुन्, तर तिमीले अनुसरण त माता पितालाई नै गर्नु छ। कसैले त सम्झिएपछि बुझ्छन्, कसैको तकदिरमा छैन भने बुझ्दैनन्, सेवाधारी बन्दैनन्। तर बुद्धि एक बाबासँग राख्नुपर्ने हुन्छ, एक बाबासँग राख्नुपर्ने हुन्छ। आजकल धेरै निस्केका छन् जसले भन्छन् म भित्र मम्मा शिव बाबा आउनुहुन्छ, मै भित्र आउनुहुन्छ भन्ने पनि यस्ता धेरै निस्केका छन् होइन। त यसमा धेरै सम्हाल हुनुपर्छ। मायाको धेरै प्रवेशता हुन्छ, जसमा पहिला श्री नारायण आदि आउँदथे, त उनीहरू पनि आज छैनन्। केवल प्रवेशताद्वारा केही पनि हुँदैन। त बाबा भन्नुहुन्छ म एकलाई याद गर, बाँकी म भित्र यो आउँछ त्यो आउँछ, यो सबै माया हो।
मेरो याद नै हुँदैन भने के प्राप्ति हुन्छ? बाबासँग सीधा योग नराखेसम्म पद कसरी पाउँछौ? धारणा कसरी हुन सक्छ? बाबा भन्नुहुन्छ तिमीले म एकलाई याद गर। ब्रह्मद्वारा नै मैले सम्झाउँछु। ब्रह्मद्वारा नै स्थापना भएको हो त्रिमूर्ति पनि अवश्य हुनुपर्छ। कोही त ब्रह्माको चित्र देखेर रिसाउँछन्, यहाँ आउँछन् आश्रममा, तर ब्रह्मा बाबाको चित्र देख्ने बित्तिकै के गर्छन्? रिसाउँछन्, किनकि रहस्य थाहा छैन, मान्छेलाई मान्ने रहेछन् भन्ने सोच्छन्, एक व्यापारीलाई मान्ने रहेछन्, किनभने रिसाउँछन्। उहाँले आफूले राखेको हो र यो त भगवानको डिजाइन हो, शिव बाबाको, बाबाले गर्नुभयो। ब्रह्मा बाबालाई पनि थाहै थिएन, बाबा त आफ्नै काम धन्दामा व्यस्त हुनुहुन्थ्यो। अचानक आएर शिव बाबा के गर्नुभयो? प्रवेश गर्नुभयो। थाहै थिएन बाबालाई, यो त शिव बाबाको कुरा हो। कोही त ब्रह्माको चित्र देखेर रिसाउँछन्, कति फेरि कृष्णको 84 जन्म सुनेर रिसाउँछन्। श्रीकृष्णले 84 जन्म लिनुहुन्छ भने मान्छे बनाइदिए, हाम्रा भगवानलाई यिनीहरूले के बनाइदिए? मान्छे बनाइदिए सामान्य भनेर पनि कि त्यतापट्टि पनि के गर्छन्? रिसाउँछन्। उनी त अक्षर ब्रह्म श्रीकृष्ण भनेर उहाँ चाहिँ माथि लगेर राखेका छन् परमधाममा। त्यो चित्र च्याति पनि दिन्छन्। ल हेर्नुहोस्, अरे यी चित्र त बाबाले बनाउनु भएको हो। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, बाबालाई नभुल, केवल बाबालाई याद गर्दै गर। बान्धेलीले पनि पुकार गर्नु पर्दैन, घरमा बसेर बाबालाई याद गरिराख। बान्धेलीहरूलाई त झन् उच्च पद मिल्न सक्छ। तिमी बच्चाहरूलाई ज्ञान दिनेवाला हुनुहुन्छ नै एक ज्ञान सागर। आध्यात्मिक ज्ञान एक बाबा सिवाय अरू कसैमा छँदै छैन। आत्माको पुरा अतिमा अति अध्ययन गर्नु। आत्माको अति भनेको एकदम ठुलो अध्ययन गर्नु। अति अध्ययनलाई के भनिन्छ? आत्माको अति अध्ययनलाई के भनिन्छ रहेछ? आध्यात्मिकता। अतिमा जानु, त्यसको सम्पूर्णतालाई प्राप्त गर्नु पुरा, होइन? आत्माको शक्तिलाई चिन्नु जान्नुलाई नै आध्यात्मिकता भने। तिमी बच्चाहरूलाई ज्ञान दिनेवाला नै एक ज्ञान सागर। आध्यात्मिक ज्ञान एक बाबा सिवाय अरू कसैमा छँदै छैन। पण्डितमा, गुरु पण्डित कसैमा पनि, पृथ्वीमा कसैमा छैन। ज्ञानका सागर एक परम पिता परमात्मा नै हुनुहुन्छ। उहाँलाई नै मुक्तिदाता भनिन्छ। यसमा डराउनु पर्ने के कुरा छ र? बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूले फेरि अरूलाई सम्झाउनु छ, अरूलाई सम्झाउनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने सद्गति पाउँछौ। सत्ययुगमा हुन्छ राम राज्य, कलियुगमा छैन। त सत्ययुगमा त एउटै राज्य हुन्छ। तिमीहरूमा पनि जसको बुद्धिमा धारणा भएको छ, यी सबै कुरा नम्बरवार बस्छन्। जसलाई धारणा हुँदैन, विनाशकाले विपरीत बुद्धि भनिन्छ। विपरीत बुद्धि, विपरीत भनेको प्रीत नभएको बुद्धि, पद पाउन सक्दैनन्। विनाश त सबैको हुनु नै छ। यो शब्द कम छ र शिव बाबा भन्नुहुन्छ विनाशकाले प्रीत बुद्धि बन, यो तिम्रो अन्तिम जन्म हो। किन भन्नुभयो बाबाले? यो तिम्रो कल्पान्तको अन्तिम जन्म हो। यसमा यदि तिमीले प्रीत राख्दैनौ भने पद पनि के गर्दैन? मिल्दैन। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। दिल, सच्चा दिल। एकलाई भन्दा केही देखेकै छैन उसले, एकको भन्दा केही सुनेकै छैन, एकको लागि भन्दा अरूको लागि गरेकै छैन। यसलाई भनिन्छ सच्चा दिल। दधिची ऋषिले जस्तै सेवामा हड्डी हड्डी दिनुपर्छ। कहिले कसैमा ग्रह दशा बस्यो भने नसा नै उड्छ, फेरि अनेक प्रकारका तुफान आइरहन्छन्। त्यही भएर बाबाले श्रीमद् भगवत गीतामा पनि यही भनेको छ, भगवानको याद गर्न सक्दैनौ भने आत्मचिन्तन गर। आत्मचिन्तन गर्न सक्दैनौ, फेरि पनि सक्दैनौ भने मेरै ज्ञान सुनाउने कार्यमा लाग। ज्ञान सुनाउन पनि सक्दैनौ, ल ठिकै छ, जान्दैनौ भने मेरो लागि कर्मणा सेवा गर। कुनै नै एउटा, यी चारवटामा एउटामा इङ्गेज हुनै पर्छ, नत्र के हुन्छ? अधोगति हुन्छ, अधम गति हुन्छ। चारमा एकमा जोडिनुपर्छ।
कहिले कसैमा ग्रह दशा बस्यो भने त नसा नै उठ्छ, फेरि अनेक प्रकारका तुफान आइरहन्छन्, मुखबाट भन्छन्। यो भन्दा त लौकिकको पासमा धेरै राम्रो छ। मान्छे के हुन्छ, परीक्षा आउँछ, परीक्षा आएपछि के हुन्छ, यहाँ त कुनै मजा नै छैन। त्यहाँ त नाटक फिल्म आदि खुब हुन्छन्। लौकिक घरमा के हुन्छन्, नाटक हुन्छन्, फिल्म हुन्छन्, टिभी हुन्छ। यहाँ त केही पनि हुँदैन, फिल्म आदि खुब हुन्छन्। जो यी कुरामा बानी परेका छन् उनीहरू यहाँ टिक्न सक्दैनन्, धेरै मुस्किल हुन्छ। हो, पुरुषार्थद्वारा उच्च पद पनि पाउन सक्छन्, खुसीमा रहनुपर्छ। बाबा स्वयं भन्नुहुन्छ, सबेरै उठेर यादमा बसिन भने आनन्द नै आउँदैन भनेर। कसले भन्नुभयो? ब्रह्मा बाबाले भन्नुभयो। पल्टिरहँदा कहिलेकाहीँ निद्रा आउँछ, उठेर बस्दा राम्रा राम्रा पोइन्टहरू निस्किन्छन्, धेरै आनन्द आउँछ होइन। बाबाले भन्नुहुन्छ पल्टिन पनि नपल्ट्यौ भन्नु आदेश आयो। उठेर बस्यो भने बुद्धिमा राम्रा राम्रा पोइन्टहरू आउँछन् बच्चे माथिबाट भन्नुभयो बाबाले। अब बाँकी थोरै दिन छ, हामीले विश्वको बादशाही लिइरहेका छौँ बाबाद्वारा। यो कुरा बसेर याद गरियो भने पनि खुसीको पारा चढिरहन्छ। सबैले चिन्तन चल्छ भने दिनमा पनि खुसी भइरहन्छ। यदि खुसी हुँदैन भने अवश्य बाबासँग प्रीत बुद्धि छैन। खुसी छैनौ भने के छैनौ भन्नुभयो? बाबासँग के छैनौ? प्रीत बुद्धि छैन। अमृत बेला एकान्त राम्रो हुन्छ। जति बाबालाई याद गर्छौ त्यति खुसीको पारा चढ्छ। यस पढाइमा ग्रह दशा बस्छ किनकि बाबालाई बिर्सिन्छौ होइन। ऊर्जाको स्रोतसँग कनेक्सन कट भएपछि ऊर्जा आउन, करेन्ट आउन बन्द हुन्छ होइन। त्यसैले बाबाले भन्नुहुन्छ, अब हाम्रो यहाँ यो बिल्डिङमा हेर्नुहोस् त, पावर हाउससँग यो बिजुलीको तारको कनेक्सन भएको हुनाले हामीले लापरवाहीसँग के गरेका छौँ, यो करेन्टलाई प्रयोग गरेका छौँ। कहीँ हामीले हिटर चलाएका छौँ, कहीँ हामीले फ्रिज चलाएका छौँ, कहीँ पङ्खा चलाएछौँ, कहीँ सकिए लागे पनि छैन, केही पनि छैन। जता बत्ती बाले पनि भएको छ, दिनमा पनि रातमा पनि जति बेला पनि पानी तताउन नि भएको छ करेन्टबाट। बेवास्तासँग हामीले यसलाई प्रयोग गरिरहेछौँ होइन। त्यस्तै यो भए भौतिक ऊर्जाको कुरा। त्यस्तै हाम्रो शिव बाबा पावर हाउससँग पनि कनेक्सन भयो भने त्यस्तै लापरवाहीले ऊर्जै ऊर्जा हाम्रो जीवनमा चौतर्फी विकास हुने, जतासुकै मङ्गलै मङ्गल, शुभै शुभ, कल्याणै कल्याण। त्यति एउटा के गर्नाले, पावर हाउससँग के गर्नाले, कनेक्सन जोड्नाले, त्यति एउटा काम गर्नाले जतासुकै फालाफाल भयो नि त। जम्मै घरभरि जतासुकै फोन पनि चलेछ बिजुलीबाट, सब चिज, कम्प्युटर चलेछ, उता के चलेछ, उता वाइफाई, उता सब चिज ल हेर्नुहोस् कति धेरै चलेछ। यो पनि ऊ भयो। त्यस्तै बाबासँग पनि त्यस्तै सोचेर हामीले के गर्नुपर्छ, कनेक्सन गरिराख्नुपर्छ। अब एउटा कनेक्सन कटाउने बित्तिकै 10 दिस्ता के भयो, तथा लिङ्ग भयो। कहीँ पनि काम चल्दैन, कुनै तलामा पनि, कुनै क्षेत्रमा पनि, कुनै फङ्सनमा पनि काम चल्दैन, रोकिन्छ। त्यस्तै कुरा सोचेर हामीले बाबालाई के गर्नुपर्छ, याद गर्नुपर्छ। यस पढाइमा त ग्रह दशा बस्छ किनकि बाबालाई नै बिर्सिन्छौ। बाबाबाट वर्षा लिने हो भने मनसा वाचा कर्मणा सेवा गर्नुपर्छ। फेरि सेवा पनि के गर्नु पर्यो, गर्नु पर्यो। यस सेवामा नै यो अन्तिम जन्म व्यतीत गर्नुपर्छ। त्यही भएर बाबाले, ब्रह्मा बाबाले पुरा गर्नुभयो। यति अरू कुरा, अरू दुनियाँको कुरामा लाग्यौ भने फेरि यो सेवा कहिले गर्छौ बच्चे, कहिले गर्छौ? भोलि भोलि भन्दा भन्दै मर्नेछौ। बाबा आउनुभएको हो नै स्वर्गमा लैजानको लागि। त्यहाँ त लडाइँमा कति मर्छन्, कतिलाई दुःख हुन्छ, त्यहाँ त लडाइँ आदि हुँदैन। यो सबै पछाडिको कुरा हो, सबै समाप्त हुनु छ।
अनाथ कसरी यसरी मर्छन्, अनाथ यसरी मर्छन्, सनाथ जो छन् उनले राज्य पाउँछन्। त्यो प्रदर्शनीमा पनि सम्झाउनु छ, हामीले आफ्नो कमाइद्वारा, आफ्नै तन मन धनद्वारा आफ्नो राज्य स्थापना गरिरहेका छौँ। हामीले भिख माग्दैनौँ, चन्दा माग्ने, डोनेसन माग्ने, रसिद काट्न हिँड्ने यो बाबाले नियम राख्नुभएको छैन। बाबाले माग्नु हुँदैन, हामीले भिख माग्दैनौँ, त्यसको आवश्यकता नै छैन। धेरै भाइ बहिनीहरू मिलेर राजधानी स्थापना गर्छौँ, उनीहरूले करोडौँ जम्मा गरेर आफ्नै विनाश गर्छन्। हात हतियार किन्नमा पैसा डोनेसन गर्छन्, पैसा सङ्कलन गर्छन्, होइन? त्यो कति ठुलो पाप कर्म हुन्छ, त्यो पैसाबाट आफ्नै विनाश गर्छन्। हामीले पाइ पाइ जम्मा गरेर विश्वको मालिक बन्छौँ। सबै भाइ बहिनीहरूको एक एक रुपियाँ जम्मा गरेर विश्वको मालिक बन्छौँ। कति अद्भुत कुरा छ। अच्छा, मिठे मिठे सिखिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर। अमृत बेला एकान्तमा बसेर बाबालाई प्रेमसँग याद गर्नु छ, होइन? प्रेमसँग प्यारका सङ्कल्पहरू, प्यारका सङ्कल्पहरू के हुन्? ल भन्नुहोस् त। प्रेमका सङ्कल्पहरू पनि 15-20वटा सङ्कल्प लेखेर कण्ठ बनाउनु पर्छ। तब त त्यो सङ्कल्प पहिला क्रिएट गर्नु पर्यो अनि भिजुलाइज गर्नु पर्यो। बाबाको प्रेमको किरण आइरहेको छ, अनि फेरि फिलिङ गर्नु पर्यो, होइन? 3वटा प्रोसेस: क्रिएट, भिजुलाइज, फिलिङ। अनि के गर्ने? फेरि प्रसारण गर्ने। प्रसारण भएपछि के हुन्छ? फेरि रिफ्लेक्ट भएर आउँछ। संसारिक कुरालाई छोडेर ईश्वरीय सेवामा लाग्नु छ। 4-5वटा प्रोसेस हामीले बचाउँ। पहिला क्रिएट, भिजुलाइज, फिलिङ, त्यसपछि रेडिएट, 5औं नम्बरमा के हुन्छ? रिफ्लेक्ट। रिफ्लेक्ट भइसकेपछि पावर हुन्छ, फेरि शक्ति, होइन? त्यस्तो कुरा छ। संसारिक कुरालाई छोडेर ईश्वरीय सेवामा लाग्नु छ। 2 नम्बर, बाबासँग सच्चा दिल राख्नु छ। के गर्नु छ? सच्चा दिल राख्नु छ। आपसमा एक अर्काको प्रियतम प्रियतमा बन्नु हुँदैन, होइन? प्रीत एक बाबासँग जोड्नु छ, देहधारीसँग होइन। वरदान: स्वार्थ शब्दको अर्थलाई जानेर, होइन? सेल्फी भन्छन्, सेल्फिस। स्वार्थ शब्दको अर्थलाई जानेर सदा एक रस स्थितिमा स्थित हुने सहज पुरुषार्थी भव। स्वार्थ शब्दको अर्थलाई जानेर सदा एकरस स्थितिमा स्थित हुने सहज पुरुषार्थी भव। आजकल एक अर्कामा जुन लगाव छ त्यो स्नेहको कारण होइन, स्वार्थको कारण हो। स्वार्थको कारण लगाव छ दुनियाँमा। एट्याचमेन्ट भनेको स्वार्थको कारण। लगावको कारण न्यारा बन्न सक्दैनौ। त्यसैले स्वार्थ शब्दको अर्थमा स्थित हौ। अर्थात् पहिला सोको, स्वार्थ भनेको सोको रथलाई, सो रथलाई के गर? स्वाहा गर। अनि यो शरीर कसको हो? शिव बाबाको। यो स्वार्थ गयो भने न्यारा बनिहाल्छु। यस एउटा शब्दको अर्थलाई जानेपछि सदा एकको र एक रस बन्छौ। यही सहज पुरुषार्थ हो। स्लोगन: फरिस्ता रूपमा रह्यौ भने कुनै पनि विघ्नले आफ्नो प्रभाव पार्न सक्दैन। फरिस्ता रूपमा रह्यौ भने कुनै पनि विघ्नले आफ्नो प्रभाव पार्न सक्दैन। ओम शान्ति। बाबाले आज के भन्नुभयो एकदम छिटो छिटो सबैले बताउनु। लाइभ सुनिरहने भएका बच्चाहरूले पनि पोइन्टलाई सुनेर सिलेक्ट गरेर बाबालाई सुनाउनु होला। सबैले घर घरबाट यहाँहरूले पनि सुनाउनु। बाबाले आज मेन पोइन्ट के भन्नुभयो एकदम छिटो बताउने।
हो अन्तिम जन्म ईश्वरलाई, ईश्वरको सेवामा। अरू हो सबै प्रकारको सेवा, तिनै प्रकार। अरू विनाशको समय धेरै नजिक छ, त्यसैले बाबासँग के गर्नुपर्छ? प्रीत हुनुपर्छ, अरूसँग कोही पनि देहदारीसँग होइन। विजय निश्चित छ। ऊ विजय के कुरामा हुने रहेछ? होइन, यहाँ विजय भनेको के हो? कर्म इन्द्रिय, 5वटा कर्म इन्द्रिय, 5वटा विकार र 5वटा प्रकृतिमाथि विजय बन्छ। विजय बन्छ त उहाँ विजय त यहाँ बनेर बल्ल विजय भएर उहाँ जाने हो। तर प्रीत भएको भगवानसँग प्रीत भयो भने सजिलै उसको ती 3 सत्तासँग के हुन्छ? उसको विजय हुन्छ। विकारको सत्ता, प्रकृतिको सत्ता र इन्द्रियको सत्तासँग विजय हासिल गर्छ। मिठी बच्ची, अब विनाशको समय धेरै नजिक छ, त्यसैले एक बाबासँग सच्चा प्रीति राख, कुनै पनि देहधारीसँग होइन। वरदान छ, स्वार्थ शब्दको अर्थलाई जानेर सदा एकरस स्थितिमा स्थित हुने सहज पुरुषार्थी भव। स्लोगन, फरिस्ता रूपमा रह्यो भने कुनै पनि विघ्नले आफ्नो प्रभाव पार्न सक्दैन। ओम शान्ति।